Hello everybody, नमस्ते र यहाँ सम्पूर्ण सबैजनालाई कल कान्तिपुरमा स्वागत छ। सो या उपत्यका नभइकन विभिन्न ठाउँमा पनि यतिखेर लकडाउनहरू फैलिरहेछ। निषेधाज्ञा छ, कति ठाउँमा आज बढाइयो भने कति ठाउँमा चाहिँ अझै धेरै बढाउने भनेर भनिराखेको छ। अब विभिन्न जिल्लाबाट त्यही अनुसार रिपोर्टहरू पनि आइ नै रहेको छ भने आज अब 818 देशभरि संक्रमितको डेटा त्यति निस्केको छ आज हैन। सो विच इज अ ह्युज नम्बर, अलमोस्ट 1000 पुग्न लागेको देखिन्छ हैन। सो इफ भोलि पर्सिको दिनमा पनि यसरी नै बढ्दै गयो भने द सिचुएसन इज गोना गेट मोर वर्स। र हामीले हरेक दिन पनि भन्ने रहेछौँ हैन। र उपत्यकाको कुराकानी गर्नुहुन्छ नि उपत्यकामा पनि आज 126 हैन। सो विच इज अ ह्युज नम्बर इनफ्याक्ट हैन। सो काठमाडौँमा मात्र सो त्यति छ। सो त्यसपछि अब भक्तपुर अर्को जोड्यो भने अझ थपिन्छ त्यो हैन। सो एभ्री डे इट्स बिन लाइक 100+। सो हाम्रो इच्छा चाहिँ के छ भने सबैजनाको इच्छा चाहिँ के छ भने त्यो नम्बर कम हुँदै आओस् भनेर भनिएको छ। र त्यही होस् भनेर पनि लकडाउन गरिएको छ। तर लकडाउन गरिए बापत पनि वी डोन्ट सी मच चेन्जेस द्याट्स ह्यापनिङ इन द नम्बर अफ द पेसेन्ट्स द्याट्स बिन सोइङ कोरोना भाइरसको सिम्टम्सहरू र त्यही अनुसार जसलाई सङ्क्रमित पनि भएको छ। सो त्यो देख्दाखेरि दुःख पनि लागिरहेछ। सो एकदम केयरफुल भएर बस्नु होला। सो त्यो चाहिँ अनुरोध छ, हरेक दिन नै अनुरोध गर्छौँ हामी यो कुरालाई लिएर हैन। बिकज असाइड देन द्याट वी क्यान कम टु यर हाउस नकिङ एन्ड से डु दिस डु द्याट भनेर। सो जिम्मेवारी अब आफै लिनुपर्ने बेला पनि आइसकेको छ। सो विल कन्टिन्यू अन द कन्भर्सेसन लाइक दिस नै। सो कलेज नम्बर्स आर 51920002 र 51920003। सो एभ्री डे विशिङ फर योर सेफ्टी। हाम्रो पनि त्यही चाहना रहेको छ कि जुन यो नम्बर्सहरू बढिरहेको छ हरेक दिन त्यसको चाहिँ अब गिरावट आओस्। हरेक दिन चाहिँ हामीले चाहिँ समाचारमा सुन्दा छ हरेक दिन बढेको सङ्क्रमितको नम्बर्सहरू बढेको, मृत्यु हुने मान्छेको नम्बर्सहरू बढेको हामी न्युजमा पढिरहेका हुन्छौँ। सो यो सिचुएसनले एभ्री डे नै हामीलाई चाहिँ एकदमै त्रसित बनाइरहेको छ हैन। सो बिचमा सिचुएसन अलि नर्मल भइरहेको छ, फिल भइरहेको थियो। तर फेरि बिस्तारै दिन बढी नै अगाडि नै बढिराख्दा चाहिँ हामीले चाहिँ अब सङ्क्रमितको नम्बर्सहरू बढेको भेट्यो हैन। सो त्यसको चाहिँ रिजल्ट फेरि लकडाउन सुरु गरियो। अहिले हामी एकदमै स्ट्रिक्ट निषेधाज्ञामा छौँ हैन। सो यसले गर्दा लाइफ त पक्कै पनि सबैजनालाई गाह्रो भएकै छ। तर मेबी यो सिचुएसनले कतै न कतै त्यो ग्राफ चाहिँ तल झर्छ कि भनेर हामीले आशा गरिरहेका थियौँ। तर सङ्क्रमितको ग्राफ झन्झन बढिरहेको हामीले महसुस गरिरहेका छौँ। सो द सिरियसनेस अफ दिस सिचुएसन इज गेटिङ इभन मोर सिरियस डे बाई डे। सो वी क्यान इमेजिन हामीले चाहिँ अझ धेरै कति सेफ भएर बस्नुपर्ने अवस्था छ। बिकज बितेका दिनमा हामीले आफूलाई चाहिँ एउटा सेफ भनौँ न बक्समा छौँ भनेर फिल गरिरहेका थियौँ। तर जसरी चाहिँ नम्बर्सहरू बढिरहेको छ, केसेसहरू बढिरहेको छ, नाउ वी क्यान इमेजिन वी आर नट सेफ एक्चुअली। हामीले चाहिँ सकेसम्म चाहिँ कसरी हुन्छ आफू सेफली बस्ने, अरूलाई पनि सेफली बस्न सक्ने माहौल चाहिँ बनाइदिनु पर्यो। त्यसको लागि चाहिँ अलवेज एभ्री मोमेन्ट गाइडलाइन्स चाहिँ बिर्सिनु भएन। सो विथ दिस नोट हाम्रो फर्स्ट कलर लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो जमानजी। हेलो हजुर सुन्दैछु छु। के छ जमानजी हालखबर तपाईँको? धेरै समयपछि कुराकानी भयो हैन। सो आशा गर्छु ठिकठाक हुनुहुन्छ होला, स्वास्थ्य पनि ठिक छ होला? एकदम ठिकठाक छ हजुर, मेरो त धेरै हजुर खुसी लाग्यो तपाईँलाई सन्चो छ भनेर। अनि तपाईँको घर वरपर के छ अहिलेको स्थिति? यो घर वरपर चाहिँ आनन्दै छ। 4 नम्बर वडा चाहिँ अलिकति हेटौँडा 4 नम्बर वडा भन्छ नि, त्यसमा चाहिँ एकदम सिलबन्दी गरिरहेको। ओके, त्यो छ। अब गर्नु पनि परि नै हाल्यो आवश्यकता अनुसार हैन। सबै मापदण्ड पुऱ्याएर अब कार्यालय अगाडि बढाउनु पर्यो। सङ्क्रमित बढ्यो भने झन् अर्को टेन्सन डर हुन्छ। र अब आज चाहिँ हामी के विषयमा कुराकानी गर्दै थियौँ भने चाहिँ अब जस्तो क्वारेन्टाइन फेसिलिटिजहरू कम छन् हैन। अब तपाईँ बस्नु भएको ठाउँतिर चाहिँ के सूचना छ भन्नुहोस् त? इफ अब कसैलाई सङ्क्रमित भयो, चेक गर्न गइहाल्यो भने चाहिँ आइसोलेसन्सहरू पर्याप्त छन् कि छैनन् हेटौडामा, के छ? चाहिँ भए पनि पर्याप्त छैन। मेरो वरिपरि चाहिँ त्यस्तो जरुरी काम केही पनि छैन। हेर्नुहोस् के काम भन्नुभयो? अब यस्तो कोरोना लागेको कोही पनि छैन। अब यहाँ आनन्दै छ। आनन्द त छ हैन। अब भन्न सकिँदैन कहिले के होला, सिचुएसन बिग्रिन पनि सक्छ। नहोस् त्यसको चाहिँ नभनौँ, तर त्यो पनि हामी एउटा प्रिपेयर त हुनु पर्यो नि त। सबैजनाले एउटा घरमा सूचना त हुनु पर्यो हैन। यो भइहाल्यो भने यसो गर्ने, यो भयो भने यस्तो गर्ने, यहाँ जाने त्यहाँ जाने भनेर। यहाँलाई इफ त्यस्तो सिम्टम्स देखियो के भइहाल्यो भने चाहिँ यहाँ के गर्नुहुन्छ भन्नुहोस् त? म त के गर्नु, मजासँग ढोगथुन्दै बसिरहने। हजुर टेस्टको लागि जानुहुन्न? म कहीँ पनि टेस्ट गर्ने होइन। म त ढोगथुन्दै चुलाएर भएको।
किन नि यहाँ जचाउन जानुहुन्न सिम्टम्स त हेर्नु पर्यो नि लागेर हिँड्छ भनेर त्यहाँ अर्को आएर बसिरहेको छ कोरोना लागेकोहरू त्योसँग सार्नुलाई गइरहेको मात्रै हुन्थ्यो होइन तपाईँले आफै पनि होइन त्यो सिम्टम देखियो भने जुन जुन सिम्टम्स भनिएको छ कोरोना भाइरसको त्यो सिम्टम्सहरू देखियो भने तपाईँ जाँच गर्न जाने कि नजाने? मेरो त भएको पनि छैन, जानु परेको पनि छैन। त्यही त अहिलेसम्म त पराइसँग निकै राम्रो, तर मैले के भन्न खोजेँ भने कतिपय अब सूचनाहरू त थाहा छैन नि त, सबै कुरा तपाईँलाई थाहा छ कि थाहा छैन भनेर सोध्नु। अब एउटा कुरा के राम्रो हो भने हो इफ अब त्यस्तो सङ्केत देखियो भने आफै घरमा छुट्टै बस्नु होइन, एक्लिएर बस्नु, आइसोलेसनमा बस्नु राम्रो पनि हो, त्यो कुरा गर्नुपर्छ त्यही नै होइन। तर अब टेस्ट पनि त गर्नु पऱ्यो नि होइन र? टेस्ट त गर्नुपर्ने हो, त्यो जाँच पनि गर्दैन कि हेर्नुहोस् यिनीहरूले अहिले त। के गर्दैन? जाँच गर्दैन रे? जाँच गर्दैन उनीहरू। अहिले हस्पिटलहरू त एकदम चुपचाप छ। अहिले कोरोना जाँच गर्ने त कुरै जाओ, मान्छेको मर्छ बुढो, त्यहाँ गएर केही पनि गर्दैन। हस्पिटलसम्म नजानुको कारण के हो भन्नुहोस् त? जाँच गरेन भनेर हो कि पैसा छैन भन्ने डरले हो कि होइन सङ्क्रमित हुन्छ भन्ने डरले हो कि के कारणले गर्दाखेरि मान्छे गइरहेको छैन जस्तो लाग्छ तपाईँलाई? हेर्नुहोस् न, त्यहाँ एउटा काङ्ग्रेसको नेता पनि अब त्यहाँ हेटौँडाको एउटा नेता चाहिँ जितेको छ। हेर्नुहोस् त्यो पनि के भएको छ? त्यो कहाँ बिरामी भयो के भयो भने हेर्नु हिँड्यो, त्यसलाई पनि भेटेर तिरिचट भएको छ ऊ नि भन्नाले उहाँलाई सराएछ। त्यसैले त्यो जताभावी हिँड्ने चाहिँ कुरा आएन, त्यो हेरिरहने कुरो पनि आएन। त्यही त जाने होइन, त्यो रोग पोर्नु जाने हो त्यहाँ त गइरह्यो भने चाहिँ। अनि जमानजी त्यसो भए कुनै पनि लक्षण देखियो भने अस्पताल नगइकन घरमै बसिराख्ने हो त? लक्षण कसरी देख्छ? म चुपचापसँग घरमा बस्छु, कोही आउनु दिँदैन मेरो नजिक भनेदेखि त्यो कसरी लक्षण देख्छ? त्यही त विभिन्न कारण पनि हुनसक्छ नि त होइन। अब कहिलेकाहीँ तपाईँ फाटाफुटी निस्किनु होला, सामान किनेर निस्किनु होला होइन, वा तपाईँको घरको सदस्य ल तपाईँ बाहिर निस्किनु भने तर कहिलेकाहीँ त केही सामान किन्न त निस्किनु पर्यो बाहिर होइन, कहिलेकाहीँ औषधि चाहिएला, कहिलेकाहीँ अरू केही खाद्यान्न सामान चाहिएला, त्यतिखेर जाँदाखेरि त मान्छेसँग कन्ट्याक्ट हुन्छ होइन। सो अब ग्यारेन्टी त लिन सकिँदैन नि त, लाग्दैन भन्ने हिसाबले। तर लागिहालेको खण्डमा प्रिकसन्स के छ त, के गाइडलाइन्सहरू छ त, थाहा छ कि छैन, तपाईँ के गर्नुहुन्छ भन्ने विषयलाई लिएर कुराकानी गरेका हौँ होइन। अब भन्नुहोस् सुन्नुहोस्, केही चिज चाहिन्छ भनेदेखि सवारी साधनलाई भनिदियो, फोन गरिदियो, उसैले ल्याइहाल्छ। मजासँग अब खाने बस्ने चुप्लाएर। ल ठिक छ, त्यसो भए त्यही नै गर्नुहोस्, सुरक्षित भएर बस्नुलाई। र अहिलेलाई चाहिँ हामी छुट्टिन्छौँ है त जमानजी। बाई। बाई। सो या जमानजी अलवेज बिङ जमानजी है। सो उहाँको आफ्नै एउटा अब सोच हुन्छ हरेक कुराप्रति। तर अब जुन प्रकारले उहाँले भन्नुभयो कि अस्पताल नजाने किन भन्दाखेरि झन् सङ्क्रमणको डर हुन्छ भनेर भन्नुभयो। सो पक्कै पनि यो कुरा चाहिँ धेरै नै मान्छेको मनमा छ होइन। अहिले अस्पताल जुन ठाउँमा गएर हामी आफूलाई चाहिँ आफ्नो हेल्थको लागि सेफ फिल गर्थ्यौँ, अहिले चाहिँ हामीले चाहिँ डराउनु पर्ने अवस्था भएको छ होइन। बट स्टिल यदि हामीलाई कुनै पनि मेडिकल इमर्जेन्सी आइपऱ्यो भने हामी अस्पताल त जानै पर्छ। अब हाम्रो चाहिँ अब जमानजीले भने जस्तै मलाई सिम्टम्स देखे पनि म जाँदिनँ भने त्यसरी चाहिँ इग्नोर गर्न चाहिँ मिलेन। बिकज हामी कन्फर्म त हुनु पऱ्यो नि, जुन चाहिँ अब सिम्टम्सहरू देखेको छ त्यो सिमिलर अरू केही कुराको पनि हुनसक्छ, त्यो कन्फर्मेसनको लागि पनि हामी अस्पताल त जानै पर्छ। सो यो कुरामा चाहिँ हामीले चाहिँ त्यो इग्नोर चाहिँ गर्न मिल्दैन यो कुरा चाहिँ। अब देयर इज टु साइड टु स्टोरी जुन चाहिँ उहाँले भन्दै थियो जाँच्दैन भने। किनभने कस्तो छ भने यहाँ काठमाडौँमा पनि धेरै जना जचाउन गइराख्नु भएको थियो, अरू जिल्लामा पनि त्यत्तिकै जचाउन गइराख्नु भएको थियो। सो कतिजनालाई फ्यु सिम्टम्स र कतिजनालाई चाहिँ एकदम सिभियर सिम्टम्सहरू होइन, कति सिम्टोमेटिक छन् कति असिम्टोमेटिक छन्। सो त्यो भएको कारणले गर्दा डक्टर्सहरूले के गर्नुभयो भने एक हदसम्म चाहिँ असिम्टोमेटिकहरूलाई चाहिँ छुट्याइदिएर र सिम्टोमेटिकहरूलाई चाहिँ अलिकति प्रिफरेन्समा राखेर चेकहरू गरिएको सिनेरियो पनि भएकै हो होइन, त्यो नभएको होइन। सो त्यसले गर्दाखेरि चाहिँ कतिपय निराश भएर चेकै गर्दैन हामीलाई भन्ने हिसाबले नजानु भएको होला होइन। सो तर कारण बुझ्नुहोस् के कस्तो हो भनेर। बट द मेन कन्सर्न इज द्याट आइसोलेसन वार्ड्सहरू एकदमै कम छन् अहिले। सो देशभरि नै यसको एकदमै खाँचो भइ नै रहेको छ। अहिले उपत्यकामा त झन् जुन रेसियोमा बढिरहेछ त्यो अनुसार त हामीलाई झन् गाह्रो पनि भइरहेछ होइन। सो एनिवेज उमेशी हुनुहुन्छ, बाँकीबाट फोन गर्नुभएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो हेलो गुड इभिनिङ सर, बोथ अफ यु। गुड इभिनिङ, नमस्ते उमेशी, के छ हाल खबर? एकदम ठिक छ हजुर। हजुरहरूलाई यसो स्क्रिनमा देखेर कल डायल गरेको लागिहाल्यो। एकदम राम्रो उमेशी। सो उमेशी हजुर, तपाईँको घर वरपर अहिले कस्तो छ सिनेरियो? अब अहिले चारैतिर निषेधाज्ञा लगाइएको छ होइन। हजुर, के छ सिचुएसन त्यहाँ चाहिँ? अब भनौँ न सङ्क्रमितको नम्बर्सहरूको डेटा बुझ्दा के कस्तो छ यतातिर? अब आज पनि हामी बस्ने कोलपुर 5 हो बाँकेको। कोलपुर 5 मा आज वान कोभिड-19 सिम्टम इज फाउन्ड भनेको छ। हजुर, मैले अघि भेरी हस्पिटलको डाटा हेरेर थिएँ, हाम्रै वार्डमा एउटा भेटिया छ भनेको छ, ल 40 इयर्सको।
स्थिति क्रिटिकल नै छ। अब कोलपुरमा टिल 10 सम्म लकडाउनै छ होइन। मलाई लाग्छ यो तराईको मोर देन 40 जिल्लाहरूमा नै स्थानीय लगायत जिल्लाले लकडाउन गरिरहेछ। अब स्थिति चाहिँ त्यो छ। अब यो भन्न नसक्ने अवस्था छ के हो एकदम पक्कै पनि। सो अहिले अब एकदमै कियोस भइरहेछ जुन तरिकाले हामीले देखिरहेछौँ होइन। मिस्ड म्यानेज कियोस एकदमै धेरै छ। यसले गर्दाखेरि अब यो ग्राफ झर्नुभन्दा चाहिँ यो ग्राफ झन् हाइक लिइरहेछ अहिले होइन, इफ नेपालको सिनेरी हेर्ने हो भने। र मलाई अर्को प्रश्न के सोध्न मन लागिरहेको थियो भने अब जस्तो इनफ क्वारेन्टाइन बेड्सहरू छन् कि छैनन्, इनफ क्वारेन्टाइन फेसिलिटिजहरू पर्याप्त छ कि छैन त्यहाँनिर अहिले? क्वारेन्टाइनहरू त प्रत्येक वडाहरूले पनि बनाएको थियो। हाम्रै वडा पनि थियो। यो कृषिको यो तालिम केन्द्र भन्ने छ, यो पिपरी त्यहाँ छ। लगभग यहाँ त्यस्तो प्रब्लम छैन क्वारेन्टाइनको। क्वारेन्टाइन भन्दा पनि क्वारेन्टाइनमा छैन कि अहिले आइसोलेसनमा छन्। इन्फेक्टेड भएको जतिलाई, पोजिटिभ देखिएको जतिलाई चाहिँ आइसोलेसनमा लगिरहेको छ। सो पर्याप्त छ, बेडहरू इनफ छन् कि छैन? एकदमै इनफ भन्नाले पनि अब फिलहालसम्म त इनफै जस्तो नै छ। अब सङ्क्रमित बढ्दै गयो भने त डेफिनेटली इट विल बी ग्रेट प्रब्लम होला। सो अहिलेको सिचुएसनसम्म चाहिँ ह्यान्डल गर्ने क्वारेन्टाइन फेसिलिटिजहरू पर्याप्त नै छ जस्तो लाग्छ? पर्याप्त छ। अब भेरी अञ्चल अस्पतालमा पनि कोभिड-19 हस्पिटल बन्दैछ, त्यहाँ पनि एउटा प्लानिङ पनि गरिरहेको छ। त्यस्तो अहिले क्रिटिकल प्रब्लम छैन। अब सङ्क्रमित सङ्ख्या त बढिरहेछ, बढ्दाखेरि पनि त्यस्तो नै अहिले भयावह स्थिति पनि अब त्यस्तो त इन्फेक्टेड नम्बर बढेको पनि छैन, तर ग्राफ चाहिँ बढिरहेछ फेरि। सो उमेशजी, अब अहिले छ नि जुन प्रकारले यो कोभिड-19 ग्राफ बढिरहेको छ होइन, सो अब भनौँ न हामी सेफली बसिरहेका छौँ, कतिजनाले डे 1 देखि नै हरेक कुरा फलो गरिराख्नु भएको छ। तर भगवान् नगरोस् कतै न कतै होइन केही कुरा भएर अब यदि सङ्क्रमित हुन पुग्यो भने चाहिँ सो आफूले चाहिँ हुन्छ नि होम आइसोलेसनमा बस्ने कि हामीले चाहिँ क्वारेन्टाइन सेन्टरमा गएर आइसोलेसन सेन्टरमा गएर बस्दा ठिक हुन्छ जस्तो लाग्छ तपाईँलाई? यस्तो छ, अब सबभन्दा मेन कुरो त अब कोभिड-19 नै भएको हो भने त हो होइन भनेर पहिला फाइन्ड आउट हुनु पर्यो, टेस्टिङ हुनु पर्यो होइन। सुनिश्चित केसमा टेस्टिङ हुनु पर्यो। इफ ही अर सी हेज बिन कट फाउन्ड अथवा पोजिटिभ छ भने त अब त्यस किसिमले चाहिँ अब अवस्था हेरेर अब अनसिम्टोमेटिक छ भने होम आइसोलेसनमा पर्याप्त छ। त्यहाँको अब फ्यामिली सबैले एक्सेप्ट गरेर त्यो नै सुविधा छ भने फलोअप हेल्थ रेगुलर हुन्छ भने होम आइसोलेसन इज बेटर। अब होम आइसोलेसन नै भने जस्तो डब्ल्युएचओको मापदण्डमा छैन भने चाहिँ तपाईँको चाहिँ आइसोलेसनमा बस्नुपर्ने हुन्छ। ओके, पक्कै पनि यो छँदै नै छ होइन। र अर्को कुरा अब जुन तरिकाले अब त्यहाँ व्यवस्थापन गरिएको छ त्यो देख्दाखेरि चाहिँ यहाँलाई इफ इन केस कसैलाई अब सङ्क्रमित भइहाल्यो भने मानिलिउँ तपाईँलाई भयो रे कुनै दिन हुन त नहोस्, तर तपाईँ विश्वस्त हुनुहुन्छ, ढुक्क हुनुहुन्छ द्याट त्यहाँको निकायले मेरो केयर गर्छ, मलाई हेर्छ भन्ने कुरामा ढुक्क हुनुहुन्छ कि होइन मेरै पैसा खर्च हुन्छ, मलाई जान पनि डर लागिरहेछ होइन र म जाँदिनँ होला भन्ने सोच छ, के छ यहाँलाई? होइन त्यस्तो त होइन। अब त्यो त कन्डिसन हेरेर चाहिँ अब सिम्टम हेरेर त अब जानुपर्ने अवस्थामा त जानुपर्ने नै हुन्छ। सो जुन चाहिँ अब त्यहाँनिर आइसोलेसन्सहरूमा राखिएको छ गभर्मेन्टले हेरिराख्नु भएको छ कि आफैले पैसा दिनु परिरहेछ तपाईँहरूको? हजुर, स्थानीय निकायले नै हेरिरहेछ कि त्यहाँनिर होइन? हाम्रो लोकल गभर्मेन्टले पनि हेरिरहेको छ र यहाँ म्युनिसिपालिटी लगायत अब डिसिसिएमसी अन्तर्गत नै भइरहेछ। भनेपछि आफ्नो पैसा खर्च भएको छैन अहिले? त्यस्तो त अहिले फिलहालसम्म छैन। गभर्मेन्टकै थ्रु नै भइरहेछ अहिलेसम्म। कोहीले अब स्वैच्छिक किसिमले बस्न चाहनेहरू त अब त्यो होटेल सिटी प्यालेस कहाँ बस्यो भने त अलगै हो के अरे। त्यो बाहेक अरूमा चाहिँ अब गभर्मेन्टकै थ्रुमा गएर सेल्फ पेड हुनेले त अब सेल्फ पेडै भइहाल्यो, विदाउट सेल्फ पेडको चाहिँ गभर्मेन्ट हेरिरहेछ। सो उमेशजी, अब हामी चाहिँ भनौँ 4 महिना लकडाउनमा बस्यौँ, त्यसपछि लकडाउन चाहिँ हटाइयो अनि सबै कुरा नर्मल भइरहेको थियो होइन, तर फेरि पनि हामी सबैजना निषेधाज्ञामा छौँ होइन। सो तपाईँले के लाग्छ जुन प्रकारले यो कोभिड-19 को ग्राफ बढिरहेको छ, हामी त अहिले निषेधाज्ञामा छौँ होइन, सो यसरी निषेधाज्ञा चाहिँ बढाइराख्दा चाहिँ यो कन्ट्रोल हुन्छ जस्तो लाग्छ तपाईँलाई कि यसको अरू पनि केही पाटो छ जस्तो लाग्छ? मैले त डे 1 देखि नै मैले कतिचोटि कल गरिसकेँ तपाईँको कल कान्तिपुरमा। लकडाउन इज नट द 100% सोल्युसन भनेर त मैले पहिलेदेखि भनिरहेको छु, किनकि लकडाउन भनेको त स्ट्राटेजिज बनाउने र पिसिआर टेस्टको भोल्युम बढाउने, कम्युनिटीमा ट्रान्समिटेड छ छैन भनेर एउटा मेजरमेन्ट गर्ने यो टाइम हो, यो क्याप पिरियड हो। लकडाउनबाट हुने भए त 120 दिन त हामी बसेँ होइन, बसेको हो भने के भयो त? किनकि त्यो बेलामा त सङ्क्रमित यस्तो भए त थिएन। अब मैले त अस्ति पनि भनेको थिएँ, सर हुनुहुन्छ उहाँलाई पनि मैले कुरा गरिरहेको थिएँ। सर्वप्रथम त अब इन्डियन बोर्डर सुड बी सिल्ड स्ट्रिक्टली बाई त्यो मोबिलाइजिङ नेपाल आर्मी। सेकेन्ड भनेको तपाईँको जति पनि यो उद्योग धन्दा कल कारखानामा चाहिँ फ्याक्ट्रीहरूमा इन्डियन लेबरहरू छ तिनको पिसिआर टेस्ट हुनु पऱ्यो कि। नम्बर 2 अनि नम्बर 3 भनेको कम्युनिटीमा ट्रान्समिसन भएको छ छैन भनेर 7वटा प्रदेशमा नै कम्तीमा पनि 5 लाखको चाहिँ तपाईँको चाहिँ
तपाईँको चाहिँ टेस्टिङ गर्नु पर्यो अनि बल्ल थाहा हुन्छ कि नेपालको सिनेरियो के छ। अब डेटा किपिङ पनि अहिले एकदमै बिजोग छ होइन, जुन तरिकाले अब डेटा राखिरहेको छ। अब सरकार अब यस्तो छ होइन, हजुरको नेसनल टेलिभिजनमा अब त्यस्तो बोल्न त मिल्दैन, तर पनि गभर्मेन्ट इज नट सो सिरियस के जस्तो तपाईँहरूले यस्तो इस्यु उठाउनु भएको छ। म त जस्तो आई वुड लाइक टु गिभ द थ्याङ्क्स के तपाईँहरू जस्तो भिजे प्रेजेन्टरहरूले गरिराख्नु भएको छ, इस्यु उठाउनु भएको छ कोभिड-19 को डे 1 देखि। मलाई लाग्छ गभर्मेन्टको काममा पुगेन जस्तो लाग्छ क्या, झट्टिकाउनु पर्यो कि सबैले। हामीले के सिकाउनु होइन, हामी भन्दा जाने बुझेका छन्, सबै आइडिया भएका व्यक्तिहरू पनि छन् होइन। त्यसै गरी अब जुन चाहिँ कमिटी छ, आई थिङ्क जुन चाहिँ कमिटी फर्म भएको छ त्यो कमिटीमा राइट मान्छे छैनन् कि भन्ने पनि धेरैजनाले चाहिँ प्रश्न उठाइराख्नु भएको छ होइन। सो देयर इज लट अफ क्वेसन रेज्ड अहिलेको समयमा, र बिस्तारै बिस्तारै जुन चाहिँ विश्वास थियो एक हदसम्म त्यो विश्वास पनि कम हुँदै गइरहेछ अहिलेको समयमा। काठमाडौँमा हेर्नु न सर, काठमाडौँ जस्तो एउटा मेट्रोपोलिटन जस्तो सेन्ट्रल क्यापिटलमा वाइ द केसेस आर इन्क्रिजिङ भन्दाखेरि अब गभर्मेन्टले त्यति केयर गरेन कि सबभन्दा अगाडि। तपाईँ नाकाबाट खुलियामा आउन दियो, इन्जिनियरहरू थुप्रै आयो, पेन्टनदेखि लिएर एभ्रिथिङ। अहिले इस्यु बढिरहेछ, अनि बल्ल सरकारले के गर्छ, ऊ बढ्यो भनेर लकडाउन। कति दिन लकडाउन? 10 गते पछि काठमाडौँ देयर विल बी 0 केस। हजुर त्यही त, यहाँ प्रश्न नै त्यही छ होइन, यो लकडाउन पछि कन्ट्रोल हुने हो त कि होइन, जस्ताको त्यस्तै सिचुएसन रहने हो भन्ने प्रश्न नै त्यही छ होइन। 10 गते पछि खुल्छ भन्ने ग्यारेन्टी पनि छैन। हाम्रोमा हेर्नु न सर, नेपालमा खुला छ, तपाईँ हेल्थ प्रोटोकलले जोर बिजोर अडियो नम्बरमा भेहिकल चलिरहेको छ, बाँसगढी खुला छ, खजुरा खुला छ, कोलपुर बन्द छ क्या। इभन दो फुड स्टकको पसलहरू पनि बन्द छ क्या। के पाउँछ जनताले? न टेस्टिङ दायरा बढाएको छ न के छ। अब यसले गर्दा के हुन्छ, 10 गते मानव खुलिहाल्यो, 11 गते भने के कोलपुर म्युनिसिपालिटी विल बी फ्री अफ कोभिड-19 म्युनिसिपालिटी भनेर म प्रश्न गर्छु कि डेफिनेटली हुँदैन नि त। त्यही त, काम केही पनि छैन, सिर्फ लकडाउन गरिरहेछ, निषेधाज्ञा भनिरहेछ, नाकाबाट 6-7 मान्छे डेली आइरहेछ, तिनीहरूको नो पिसिआर टेस्ट, नो क्वारेन्टाइन, कोभिड-19 पछि नो आइसोलेसन। अनि यसरी पनि सरकारले कसरी विजय हासिल गर्न सक्छ कोभिड-19? आई थिङ्क अब कोरोना इज गन स्टे फर अ लङ्गर पिरियड अफ टाइम होइन। यो भ्याक्सिन नआउन्जेलसम्म चाहिँ यसको समाधान खासै देखिएन, तर एक हदसम्म जुन चाहिँ ग्राफ छ त्यो ग्राफलाई बढ्न नदिनुमा चाहिँ आई थिङ्क द्याट विल बी मोर सक्सेसफुल होइन। यतिखेरको प्रायोरिटिजको कुरामा गर्नुपर्छ, जुन चाहिँ ग्राफ बढ्दो छ त्यो ग्राफलाई घटाउनु पऱ्यो, त्यो ग्राफलाई कर्भमा लानु पऱ्यो होइन, इट सुड बी इन्क्लाइन्ड होइन। बोर्डर सर, यो सरकारले हामी सबैले अब आन्दोलनै गर्नुपर्ने त नपर्ला यस्तो अवस्थामा, तर बोर्डर टोटली सिल नहुँदासम्म नेपालमा स्थिति चाहिँ रहिरहन्छ सर। चाहे यो वर्षदेखि 2 वर्ष लकडाउन भयो भने केही हुनेवाला छैन जस्तो लाग्छ मलाई। ओके, सो मेशी थ्याङ्क यू सो मच, विल टेक मोर कल्स एज वेल होइन। सो अरूको पनि विचारधारा बुझ्न चाहन्छौँ। थ्याङ्क यू सो मच फर कलिङ, टेक केयर। थ्याङ्क यू सर, थ्याङ्क यू सो मच सर। सो उपत्यकाकै कुराकानी गर्नुपर्दाखेरि उपत्यकामा एकदम बढ्दो चरम सीमामा छ यतिखेर, र जति पनि अब हस्पिटल्समा आइसोलेसन वार्डहरू छन् ती प्याक भइसकेका छन्। सुकुराजको कुराकानी गर्ने हो भने त त्यहाँनिर त बेड खाली भइसकेपछि मात्र बल्ल दोस्रो पेसेन्टले ठाउँ पाउँछ, त्यो छ होइन। सो यसले गर्दाखेरि निकै नै गाह्रो भइरहेछ, र सरकारले के भनेको छ भने अब जतिजना आफै घरमा बस्ने कि त नभए पैसा तिरेर चाहिँ हस्पिटल्स के अरे होटल्सहरूमा गएर बस्नु पऱ्यो भनेर भनिराखेको छ होइन। अब यसो हेर्दाखेरि चाहिँ हात उठाएको जस्तो सिनारी देखिन्छ क्या यहाँनिर, द्याट यु नो गन टेक केयर अफ यु गाइज, यु निड टु पे, यु निड टेक केयर अफ योरसेल्फ भनेर भनिन्छ। अल्ल हुन पैसा हुनेले सक्नेले त गर्लान्, बट देयर आर लट अफ अदर पिपल जो चाहिँ यतिखेर हात उठाएर उनीहरू चाहिँ ल ठिक छ लागोस् मलाई, मसँग पैसा पनि छैन, उपचार गर्न जान पनि सक्दिनँ म, त्यो भएको कारणले गर्दाखेरि मलाई लाग्छ म लागेपछि मर्छु भनेर बस्ने पनि धेरै छन् यस्ता स्टोरिजहरू टन्नै छन् होइन। सो यी सबैलाई हेरिदिनु पऱ्यो, र त्यो अनुसार अब अर्को कुरा आउँछ राहतको होइन। सो जब सुरुमा भयो कोरोना त्यतिखेर राहतको धेरै कुरा सुन्यो, अहिलेको समयमा आएर राहतको खासै केही पनि छैन होइन। सो त्यो भएको कारणले गर्दाखेरि भोकले मर्ने चान्सेस अझै धेरै छ। अब किनभने जसरी हरेक जिल्लामा लकडाउन भइ नै रहेको छ, कहीँ 1 हप्ता राखिराखिएको छ भने कतिलाई बढाएर अहिले फेरि 2 हप्ता बनाइएको छ, कति 1 महिना भयो। सो त्यसरी अब विभिन्न ठाउँ अनुसार सिनेरियो हेरे अनुसार अलमोस्ट देशभरि नै लकडाउन छ भनेर भन्दाखेरि खासै फरक नपर्ला होइन। सो त्यो सिनेरियो सब आई डोन्ट नो लाइक पिपल आर लुजिङ ट्रस्ट ओभर द गभर्मेन्ट जस्तो पनि फिल हुन्छ। what will I do, because I have nothing। अब भनौँ मै कन्फ्युज छु, धेरैजना कन्फ्युज हुन्छ। अब जस्तो मानिलिउँ केही कथमले मेरो घरमा कोही सङ्क्रमित भयो वा म भइहालेँ भने म घरमा बस्न रुचाउँदिनँ क्या, किनभने मेरो घरको अरू सदस्यलाई पनि सर्छ, बरु सकेसम्म म चाहिँ जहाँ आइसोलेसन वार्ड्सहरू छ म त्यही नै गएर बस्न रुचाउँछु होइन। तर आइसोलेसन वार्ड्सहरू हेर्नु पऱ्यो भने सायद त्यहाँ प्याक छन् होइन। सो क्वारेन्टिनमा राखेका ठाउँहरू सेन्टर्सहरू पनि प्याक छन्। अब होटलमा गएर बस्नु पर्दाखेरि मसँग पैसा छैन भने म कसरी गएर होटलमा बस्नु क्या। सो वाट्स ह्यापनिङ इज आई टेन्ड टु स्टे ब्याक होम, म घरै बस्छु, घर बसेपछि के भयो फेरि अरू पनि सङ्क्रमित भइदिन्छ क्या। सो एकजनाले घरभित्र कोरोना भएको छ ल रुम लक गरेर मात्र बसेर पनि त हुँदैन नि त।
आँखाले देखिँदैन होइन सो घर जस्तो ठाउँमा सर्ने चान्स एकदम धेरै हुन्छ र कतिजनाको त धेरै कोठा भएको घर होला तर कतिजना एउटा कोठामा बसिराख्नु भएको छ 4 जना 5 जना परिवार वा कतिजना 2 कोठामा बसिराख्नु भएको छ र कति 3 कोठामा बसिराख्नुहुन्छ जहाँनिर आइसोलेसन गरेर बस्न पनि गाह्रो छ सो यस्तो सिनेरियोजहरू क्रिएट भएर चाहिँ जुनले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने आई डोन्ट थिङ्क द ग्राफ इज गोन गो लेस बट आई थिङ्क इट्स गोन इन्क्रिज मोर जस्तो लागिरहेको छ क्या मलाई यस अब होल सिनेरियो हेर्दा होइन ल गभर्मेन्टले हामीलाई 4 महिना चाहिँ अब लकडाउनमा राख्यो हामी बस्यौँ पनि कतिजनाले डे 1 देखि नै एकदमै अनेस्ट भएर सबै कुरा फलो गरिराख्नु भएको छ बिकज दे नो द चाहिँ नि सिरियसनेस अफ द सिचुएसन होइन तर त्यसपछि पनि यदि अब त्यो यो सिनेरियो सुधार आइरहेको छैन फेरि निषेधाज्ञा लगाइएको छ होइन सो कति दिनसम्म त यही नै हो सल्युसन होइन बिकज एभ्रीबडी नो कि यो सल्युसन होइन बिकज सबैजनालाई गाह्रो छ होइन अघि तिमीले मेन्सन गरे जस्तो कतिजना त भोकमारीले गर्दा नै यो रोगसँग डराउन नै छोडिसक्नु भयो किन भन्दाखेरि यत्तिकै मर्ने भन्ने फिलिङ उहाँहरूलाई आइरहेको छ हामी रोगले पनि मर्न सक्छौँ त्योभन्दा हामी भोकले पनि मर्न सक्छौँ भने सो यो सिचुएसनमा उहाँहरू आइसक्नु भयो होइन सो यसरी नै अरू केही सल्युसन ननिकालिकन जस्ट लकडाउन निषेधाज्ञामा बेस्ड भएर यदि हाम्रो चाहिँ गभर्मेन्टले काम गर्ने हो भने चाहिँ यु नेभर नो मान्छेहरू चाहिँ एकदमै भनौँ न यो सिचुएसनसँग इरिटेटेड भएर सहन नसकेर आन्दोलनमा पनि उत्रिन सक्नुहुन्छ बिकज हामीले देखेका छ अरू देशहरूमा पनि होइन कोभिड-19कै सिनेरियोमा पनि कति धेरै कुरा चित्त नबुझ्दा उहाँहरू चाहिँ प्रोटेस्टमा उत्रिराख्नु भएको थियो होइन सो त्यो सिचुएसन चाहिँ नाउ सो वी होप कि गभर्मेन्टले चाहिँ हुन्छ नि हो कतै न कतै हाम्रो पनि केही मिस्टेक छ होइन हामीले पनि कति कुरा फलो गरिरहेका छैनौँ तर एट द एन्ड बिङ द गार्जियन होइन उहाँहरूले केही न केही अरू सल्युसन जसले गर्दा हामीलाई सजिलो होस् हुन्छ नि आफ्नो जीविका चलाउन पनि अनि एट द सेम टाइम उहाँहरूलाई पनि यो सिचुएसनसँग फाइट गर्न चाहिँ एउटा राम्रो सिचुएसन चाहिँ क्रिएट होस् नट जस्ट के हुन्छ निषेधाज्ञा लगाइएको छ मान्छेहरू चाहिँ हुन्छ नि दुई छाकको लागि अब तर्सिराख्नु भएको छ त्यो सिचुएसन चाहिँ नहोस् बट अरू केही ठोस प्लानिङ्सहरू जसले गर्दा गभर्मेन्टलाई पनि सजिलो अनि एट द सेम टाइम सिटिजन्सहरूलाई पनि आफ्नो डे टु डे लाइफमा अगाडि बढ्न सजिलो त के हुनेवालै छैन होइन बिकज आई से दिस इट्स नट गोना be easy for anybody and we've just started this chaos यो chaosको symptoms देखिन थालिसकेको छ mismanagement chaos this that so you know like this tumbleweed is gonna burn everything जस्तो feel भइरहेछ मलाई यतिखेर so let's hope that doesn't happen so anyways we'll take a break for now and after that we'll come back and we'll talk more on this so enjoy this beautiful music video we'll see you in a bit Welcome back after the commercial break. You guys are watching Call Kantipur. So, I'm phone bonus. Numbers are 5192-002 or 5192-003. So, as a upateka meri so alikati chahal pahal chai आज अलिकति धेरै देखिएको पनि छ गाडीहरू अलिकति निस्किरहेको छ आई थिङ्क पिपल आर गेटिङ ब्याक अलिकति काम अति आवश्यक कामहरूमा चाहिँ मान्छे निस्किरहेको पनि देखिराखेको पनि छ तर मेन कन्सर्न इज द्याट सबैजना कन्सर्न चाहिँ के छ भने गभर्मेन्टले हेर्नु पर्यो भन्ने चाहिँ धेरैजनाको चाहिँ कुरा पनि रहेको छ र आई थिङ्क द्याट इज वाट वी विश फर र डेफिनेटली उपत्यकामा यतिखेर सबभन्दा कमी भएको भनेको आइसोलेसन बेड्सहरूको आइसोलेसन सेन्टर्सहरूको होइन र यो सायद काठमाडौँमा मात्र होइन विभिन्न जिल्लामा पनि समस्या यही नै छ सो यत्रो समय आइपुग्नुन्जेलसम्म पनि प्रिपेयर नगरेको देख्दाखेरि चाहिँ आई थिङ्क you know like people are really sad about this it's definitely raising a question on the governance को कुरामा चाहिँ ठुलो प्रश्न चाहिँ आइरहेको छ किन देखिरहेको छौँ नि त we knew that this might happen भनेर हैन सो ब्याकअप किन राख्न सकिँदैन भन्ने कुरा हो क्या सो why can't you prepare हैन सो यत्रो पर्याप्त खाली ठाउँहरू त छन् नि त तर अहिलेको आजको दिनमा उपत्यकामा हेर्ने हो भने अरू ठाउँको कुरा किन गर्दैन उपत्यकामा हेर्ने भने आइसोलेसनमा बस्नलाई पनि ठाउँ छैन अब अर्को समस्या मलाई एकदमै माया लागेको भनेको सिनेरियो चाहिँ कहाँ छ भने जति पनि विदेशमा अड्केका नेपाली दाजुभाइ दिदीबहिनीहरू थिए उहाँहरू चाहिँ अब नेपाल फर्किनु पर्यो भने चाहिँ 48 घण्टाको पिसिआर टेस्ट गरेको हुनु पर्यो त्यसपछि फ्लाइटको टिकट आफैले तिर्नु पर्यो र नेपाल आइसकेपछि कहाँ बस्ने भनेर चाहिँ पहिले उतैबाट निश्चित गरेर चाहिँ यहाँ आउनु पर्यो यहाँ आएर पनि अब कस्तो ठाउँमा बस्यो त उतै भन्नु पर्यो है फ्लाइट उड्नुभन्दा अगाडि यतिसम्मको पैसा तिरेर म यो होटलमा बस्छु भनेर पहिले रेजिस्टर गरेर आउनु पर्यो र त्यसपछि बल्ल आएपछि त्यहाँदेखि चाहिँ 7 दिनलाई राखिन्छ र सबै फेसिलिटी चाहिँ खानु दिन्छ अब करोडौँ कमन गए होइन नि त उता गएका मान्छेहरू होइन सो गाह्रो छ मान्छेलाई र अब अहिले भन्यो भने फ्लाइट टिकटको प्राइसेस केही नभए पनि 1.5 लाख भन्दा कम त छैन एकदम सर्टेज डिस्टेन्स ल कतारबाट यता वा दुबईबाट यता कुराकानी गर्छौँ भने पनि डोन्ट इमेजिन इट टु बी लेस देन 1.5 लाख रुपिस होइन सो एकदमै महँगो छ टिकटहरू त्योतिर एक र जुन चाहिँ अलिकति पैसा जम्मा भए घर ल्याउँछु भनेर सोच गरिएको छ त्यो त होटलमा बस्दा बस्दै सिद्धिन्छ त्यो पनि होइन सर्टेन अमाउन्ट ल सस्तोभन्दा सस्तो होटलमा बस्यो त्यो पनि माने र त्यसपछि अब समस्या कहाँ छ भने पनि सबैलाई आफ्नो घर फर्किन मन लाग्छ फर्किने कसरी लकडाउन छ त्यो पनि फर्किन मिलेन अब बस्ने कहाँ त बस्नु पऱ्यो फेरि होटलमै त्यो पनि पैसा तिरेर होइन र यतिखेर समस्या के छ भने आफन्तहरूले पनि खासै भित्राउनु हुँदैन क्या
सो त्यो पनि समय छ एनिवेज विल कन्टिन्यू दिस कल आउनु भएको छ विदेशबाट उहाँसँग कुराकानी गरौँ हेलो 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 नमस्ते चिरञ्जी सन्चै हुनुहुन्छ नमस्कार ठिक छ तीजको शुभकामना ढिलै भए पनि धेरै धेरै धन्यवाद चिरञ्जी सो चिरञ्जी हजुर तपाईको के छ कामकाज कस्तो चलिरहेको छ अहिले त अब नेपालमा त तपाईले पनि अब न्युजमा पढिराख्नु भएको होला स्थिति एकदमै नाजुक छ हैन चारैतिर केसेसहरु बढिरहेको छ सो तपाईको काम गर्ने ठाउँ अनि दुबईमा के कस्तो छ स्थिति हामी काम गर्ने ठाउँमा त ठिकै छ त्यस्तो नर्मल यही जस्तो छ काम त रेगुलर चलिरहेको छ अनि केसेसहरु पनि आइरहेको छ त्यस्तो धेरै हैन पहिलेको जस्तो अहिले चाहिँ 300 400 300 चाहिँ एभरेजमा डेली तर त्यसो भए त अनि अब सेफ्टीहरु अब चाहिँ कन्टिन्युस अपनाइरहेछ यहाँको गभर्नमेन्टको रुलहरु पनि फलो गर्नै पर्छ अब नेपालमा जस्तो चाहिँ आज तैँले मास्क ला भन्यो अनि पुलिसलाई लगाइदिने जस्तो लगाएर चाहिँ पुलिसको अगाडि देख्यो भने लाउने अनि नभए चाहिँ अब फाले हिँड्ने खालको चाहिँ यहाँ हुँदैन भेट्यो भने पैसा तिर्नुपर्छ भने ठुलो डर हुन्छ हैन एकदमै त्यहाँ रुलको चाहिँ फलो हुन्छ जो चाहिँ चिरञ्जी मलाई अर्को प्रश्न के सोध्न मन लाग्यो भने अब नेपाली दाजुभाइ दिदीबहिनी जहाँ पनि हुनुहुन्छ माया लागि नै हाल्छ हैन सबैजनाको विदेशमा हुनुहुन्छ झन् परिस्थिति अझै गाह्रो होला आफ्नो देशमा भयो भने अलिकति सहज हुन्छ भनेर भन्न सकिन्छ दायाँ माया गरेर मिलाउन मिल्छ त्यहाँ चाहिँ के छ ल मानिलियो कोही नेपालीलाई त्यहाँनेरि कोरोनाको सिम्पटम्स देखियो र कोरोना भइहाल्यो भने चाहिँ के गर्ने योजनाहरू छ भन्नुस् त त्यहाँनेरि एम्बेसीबाट के गाइडलाइन्स आछ नि त्यस्तो केही हैन एम्बेसीबाट हाम्रोबाट केही हुँदैन है हाम्रो एम्बेसीले चाहिँ गाइडलाइन केही पनि गरिदिनु हुँदैन हैन अब सामान्य गाइडलाइन हो अब हाम्रो चपर्ने भने एम्बेसीबाट चाहिँ फोन रिसिभसम्म हुँदैन प्रब्लम भयो भनेर फोन रिसिभ गर्न पनि धेरै समस्या छ किन त सायद उहाँलाई पनि समस्या होला उहाँलाई धेरै कल रिसिभ गर्नुपर्छ होला उहाँहरूको समस्या आफ्नो ठाउँमा छ तर समस्या भयो भनेर म एम्बेसीमा फोन गरेँ भने मैले एम्बेसीको फोन रिसिभ गर्नलाई चाहिँ धेरै कुर्नुपर्छ कि फोन रिसिभै हुँदैन त्यो ठुलो समस्या हामीले पाउने एउटा विडम्बना हो हैन एकजना पोजिटिभ भयो भने हजुर भन्नु हजुर भन्नुहोस् न कोही पोजिटिभ केस भयो भने भन्दै हुनुहुन्थ्यो नि तपाईँ अनि पोजिटिभ केस भयो भने कस्तो छ भन्दा यहाँको नियम अनुसार अब तपाईँको हामी दुबईमा भएको भएर चाहिँ एउटा चाहिँ दुबई हेल्थ अथोरिटीले हेरेर हुन्छ डिएचए भन्ने एउटा वेबसाइट नै हुन्छ अब त्यो अनुसार चाहिँ गर्छन् अनि गरिसकेपछि हामीले इभन अब गएर कोरोना टेस्ट भइसकेपछि तपाईँको पोजिटिभ नेगेटिभ भनेको तपाईँको अब त्यो वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ नभए तपाईँलाई इमिडिएटली म्यासेज आउँछ होइन अब रिजल्ट आइसकेपछि म्यासेज आउँछ म्यासेज आयो भने अब त्यस पछाडि आफूले के गर्ने भनेर चाहिँ उनीहरूले चाहिँ अब त्यो डिएचए भनेर दुवै हेल्थ अथोरिटीले चाहिँ उसलाई चाहिँ फलो गरिरहेको हुन्छ होइन अब उसलाई समस्या छ होइन होम क्वारेन्टाइनमै बसेर हुन्छ कि होइन उसलाई चाहिँ पिकअप गर्नुपर्ने हो कि होइन अब तपाईँलाई पिकअप गर्न छ उसलाई समस्या छ होइन सिम्पटमहरू देखिरहेछ भने उसलाई चाहिँ अब सेपरेट लिएर गएर उनीहरूलाई चाहिँ हस्पिटलाइज गरिसकेका हुन्छ होइन तपाईँले अनसिम्टमेटिक हो भने अब उसलाई चाहिँ होम क्वारेन्टाइनमा बस्न सकिँदैन फेरि दुईवटा अप्सन दिन्छ कि होम क्वारेन्टाइन बस्न पनि ऊ एक्लै छ कि छैन अब हामी जस्तो ब्याचलरहरू भनेको एउटा रुममा 3 जना 4 जना 5 जना अब होइन अब त्यो डिफिकल्ट छ कि यहाँको उसमा होइन अब त्यो त्यहाँ अब सिङ्गल बस्या छ कि होइन एक्लै बस्न सक्छ कि सक्दैन होइन अब उनीहरूले त्यो पनि सोचिरहेको हुन्छ कि होइन एक्लै बस्न सक्छ भने ठिक छ उसलाई होम क्वारेन्टाइनै बस होइन गर ठिक छ सिम्टम भयो भने कल गर भन्छ एउटा कल सेन्टरको नम्बर दिइरहेको हुन्छ इमिडिएटली तपाईँको चाहिँ रेस्पोन्सहरू भइरहेको हुन्छ होइन उनीहरूले चाहिँ फलो गरिरहेको हुन्छ इभन डक्टरहरूले चाहिँ हामीलाई चाहिँ अनि त्यो पोजिटिभ भएकोलाई चाहिँ फलो गरिरहेको हुन्छ तँलाई समस्या छ के भइरहेछ अनि केही समस्या देखियो भने कल गर भन्छ उनीहरूले चाहिँ अब निकै राम्रो सो जुन चाहिँ फलोअपको कुरा हुन्छ क्या चिरञ्जी जुन चाहिँ फलोअपको कुराकानी गर्नुभयो हाम्रो देशमा चाहिँ एकदम कम भइरहेको छ फलोअपको कुराकानी होइन सो यहाँ धेरैजनाको गुनासो पनि त्यही छ कतिजनालाई चाहिँ देखाइसकेपछि घरमा गएर बस्नुहोस् भन्दाखेरि चाहिँ कतिजनालाई फलोअप पनि भएको छैन होइन यो फलोअप चाहिँ हुनुपर्ने थियो जुन चाहिँ कुरा यहाँले बताउनुभयो स्ट्राइक भएर त्यो पनि मैले भनिहालेँ अर्को प्रश्न चाहिँ के सोध्न मन लागेको थियो जतिजना अब हस्पिटलाइज हुन्छन् नि उहाँहरूको खर्च आफैले बिहोर्नुपर्छ कि त्यहाँ दुबईकै सरकारले हेरिदिन्छ होइन दुबईको सरकारले नै हेर्छ यहाँ अहिलेसम्मको उसमा चाहिँ तपाईँको दुईवटा के कस्तो छ भन्नुहुन्छ भने अब पोजिटिभ भएकोलाई पनि कस्तो छ भन्दा कुनै ठाउँमा अब एउटा चाहिँ अब लेभल स्टेप पुग्नु भएको मान्छे म प्राइभेटमा गएर म आफूले छिटो गर्छु म यसरी चाहिँ बस्छु भने चाहिँ अब आफ्नै खर्चले गर्न पाउँछ होइन अब सेकेन्ड अर्को के छ भन्दा दुबईमा सबैभन्दा राम्रो इन्सुरेन्स छ इन्सुरेन्स हरेक व्यक्तिसँग इन्सुरेन्सहरू हुन्छ अब त्यो इन्सुरेन्सले कभर गर्ने खालको छ कि छैन उसले चाहिँ इन्सुरेन्स कभर गर्छ भने अब इन्सुरेन्सले नै उसलाई चाहिँ हस्पिटलाइज गर्छ होइन इन्सुरेन्स उसले आफ्नो
प्राइभेटमा म आफ्नो स्ट्यान्डर्डमा गर्छु भन्यो भने अनि थर्ड अप्सन के छ भन्दा थर्ड अप्सन हस्पिटलले अब यहाँको गभर्मेन्टले पुरै फ्रीमा छ खानु बस्नु अब हस्पिटलाइज टोटल चाहिँ फ्री छ तपाईँको अहिलेसम्म त्यस्तो परेकै छैन तर पर्सनल चाहिँ खर्च गर्न चाहिँ अहिलेसम्म त्यस्तो छैन अहिले के छ भन्नुहुन्छ भने टेस्टको लागि चाहिँ दुबईको हकमा टेस्ट चाहिँ अहिले चाहिँ प्राइभेट टेस्टहरू चाहिँ तपाईँको पैसा तिरेर गराइरहेछन् होइन फ्रीमा चाहिँ छैन जसलाई सिम्टम छैन भने त्यसले चाहिँ प्राइभेट गरेर मात्रै गर्ने हो होइन सिम्टम भएकोलाई मात्रै यहाँ गरिरहेको फ्रीमा गर्छ होइन जसलाई सिम्टम छैन भने अब मलाई इच्छा लाग्यो होइन मलाई चाहिँ टेस्ट गर्न मन लाग्यो भने म पैसा पेमेन्ट गरेर गर्नु त्यो त बुझिन्छ है सो चिरनजी तपाईँले भन्नुभयो अब डिएचएले चाहिँ फलोअप चाहिँ अब तपाईँले भनेको अनुसार चाहिँ अब राम्रै ढङ्गले गरिरहेको रहेछ होइन सो हाम्रो एम्बेसीको चाहिँ के छ जुन जति पनि आफ्नो चाहिँ अब जनताहरू त्यहाँ काममा हुनुहुन्छ होइन के कता के फलोअप जस्तो के अपडेटहरू लिएको छ जस्तो लाग्यो कि लागेन तपाईँलाई एउटा कुरा कस्तो छ भन्नुहुन्छ भने यहाँको सायद एमएससीलाई पनि त्यो समस्या होला है हामी एउटा चाहिँ एउटा नागरिक भएर एमएससीलाई के भन्दा हाम्रो अभिभावक भनेको हामी विदेशमा बस्नेको लागि चाहिँ एमएससी अभिभावक हो ल त्यो भएर हामीले गाली गर्छौँ आफ्नो पाटोमा छ होइन सायद उनलाई पनि अब टेक्निक अब धेरै कुराहरू चाहिँ अब कुटनीतिक कुराहरू पनि प्रब्लम हुन्छ होला तर यहाँको दुबईमा के छ भन्दा दुबईमा फर्स्ट प्रायोरिटी भनेको कम्पनीलाई हुन्छ इभन तपाईँ बिरामी भयो भने तपाईँलाई कोरोना पोजिटिभ भयो भने अब एमएससीलाई जानकारी चाहे हुँदैन होइन अब त्यो भनेको कम्पनीलाई जानकारी हुन्छ तेरो कम्पनीको तेरो स्टाफलाई चाहिँ यो प्रब्लम भएको छ पोजिटिभ भएको छ र त्यसले चाहिँ अब रुममा एक्लै राख्ने हो कि अब हस्पिटलाइज गर्ने हो कि अब त्यो अनुसारको आफ्नो प्लान गराइसकेका हुन्छन् होइन तर पछि के भयो भने यहाँ कस्तोसम्म समस्या भइरहेछ भन्दा डेथ भइसकेको छ कुनै पनि नेपालीको डेथ भइसकेपछि पनि एमएससीले केही गर्न नगरेको अवस्था भइरहेछ कि एमएससीले केही गर्नै सक्दैन क्या किनभने त्यो केस कहाँ जान्छ भन्नुहुन्छ भने फर्स्ट प्रायोरिटी भनेको कम्पनीलाई जान्छ इभन एमएससीले चाहिँ जानकारी पनि पाउँदैन जब त्यो कम्पनीले चाहिँ हस्पिटलले कम्पनीलाई जानकारी गर्छ तेरो चाहिँ अनि स्टाफ चाहिँ यसरी भयो डेथ भयो भनेर चाहिँ कम्पनीलाई जानकारी गर्छ त्यस पछाडि थर्ड स्टेपमा मात्रै अनि कम्पनीले चाहिँ एमएससीलाई जानकारी गर्ने हो अनि त्यो कम्पनीले जानकारी अब कुनै कम्पनी राम्रो छ होइन कुनैले चाहिँ इमिडिएटली जानकारी गर्छ यस्तो यस्तो भयो है यो नेपाली चाहिँ यस्तो मेरो कम्पनी गर्ने भयो भनेर उनीहरूले इमिडिएटली जानकारी गराउँछन् कसैले चाहिँ है चलिरहेछ नि भन्छन् त्यस्तो खालको भइरहेछ कि त्यस्तो वातावरण त्यस्तो पनि छ अब यसो बुझ्दाखेरि चाहिँ एकदमै दुःखद सिनेरियो रहेछ होइन किनभने अब एमबीसीले त आफ्नो जति पनि नेपालीहरू हुनुहुन्छ त्यसको ट्र्याक त राख्नु पर्यो पक्कै पनि होइन अब उहाँले राख्नै सक्नु भएको छैन अहिलेसम्म हामीले तपाईँलाई मैले एउटा कुरा भन्छु हामीले चाहिँ एउटा म सामाजिक मान्छे पनि हो एउटा सङ्घ संस्थामा चाहिँ आबद्ध भएको मान्छे पनि भएर भन्ने यहाँ तपाईँ म एमबीसीलाई भनेको पनि हो कि त्यतिखेर हामीले चाहिँ तपाईँको एमबीसी दुबईमा भएर हामीले इभन यही कान्तिपुरबाट न्युज प्रसारण हुँदा चाहिँ कसको अपडेट लिन्छ भन्दा हेनारायणसँग मागेर अपडेट गरिरहेको हुन्छ सबैभन्दा दुःखको कुरा के होइन त्यो अपडेट गर्नु काम भनेको त हाम्रो एमबीसी छ नि त यहाँ उसले किन गर्नु नसक्या हो त्यो क्वेसन चाहिँ हामीले उतिखेर एक दिन कान्तिपुरले एनआरएनको रिपोर्ट लिएर अनि प्रसारण गरेर रहनु भएको थियो होइन किनभने हामीलाई चाहिँ अपडेट त हुन्छ कसैले कोही न कोहीबाट समाचार त सम्प्रेषण भयो कसैलाई अपडेट त भयो तर हामीलाई चित्त नबुझेको कुरा के अब सायद तपाईँहरूको जस्तै यताबाट नि फोन उठाइदिएन कि त्यही तपाईँहरूको जस्तै सम्पर्कविहीन हुनुभयो होला होइन अब चाहियो काहीँ न काहीँबाट रिपोर्ट अब सम्पर्कविहीन भइसकेपछि त कहाँबाट गर्नु होइन जुन चाहिँ अब इमिडिएट सोर्स छ त्यहीबाट जति सकिन्छ समाचार होइन समाचार मैले होइन मैले मिडियालाई दोष दिनु खोजेँ होइन कि मैले भनेको दोष भनेको एमबीसीले किन नगर्न सक्यो त्यो कुरो त गर्नुपर्ने भनेको त अपडेट ए टु डेट अपडेट गर्नु भनेको त एमबीसीको काम हो हाम्रो यति भयो मिडियासँग जानुपर्ने काम भनेको मिडिया गर एमबीसीले अहिलेसम्म मिडिया चाहिँ गर्न सकिरहेको छैन होइन हामी यस्तो यस्तो गरिरहेको छौँ यो भइरहेको छ यो यति केस भयो दुबईमा तपाईँले इभन तपाईँहरूलाई पनि थाहा छैन होला चाहिँ दुबईले अहिलेसम्म लिगल रूपमा चाहिँ दुबई एमएससीले चाहिँ यतिजना हामी चाहिँ कोरोना पोजिटिभ नेपाली छ यतिजना नेपालीहरू डेथ भएको छ भने अहिलेसम्म दिन सकिरहेको छैन अहिलेसम्म न्युजमा निकालेको छैन भनेपछि प्रब्लम भनेको मिडियाको होइन कि एमबीसीको होइन होइन भन्छ पक्कै पनि विदेशमा भइरहेको बेला तपाईँले भने जस्तै गार्जियन नै अब एमबेसी हो होइन केही अप्ठ्यारो दुःख आइपर्दा हामीले कता गुहार्ने भन्दा चाहिँ एमबेसीमै गएर आफ्नै एम्बेसेडरलाई काउन्सिलरलाई नै हामीले आफ्नो कुरा राख्ने हो होइन त्यही हो होइन हामीले एमबीसी भनेकै अब एमबीसी भनेकै अब त्यसैको लागि बन्या हो होइन त्यसैको लागि चाहिँ आफ्नो पब्लिकहरूले दुःख नपाओस् त्यहाँ समस्या परेको कुराहरू हल होला भनेर चाहिँ एमबीसी बस्या हो होइन होइन भने त किन भन्दा चाहियो त एमबीसी नभएर चाहिँ अब एनआरएन छ नेपाली समाज छ अनि अब तपाईँको अरू विभिन्न संस्थाहरू छन् जिल्ला संस्थाहरू छन् तिनीहरूले सञ्चालन गरेर भइगयो अनि किन चाहिन्छ त एमबीसी गभर्नमेन्ट भनेको गभर्नमेन्टै हुन्छ होइन होइन त्यो भएर चाहिँ गरे लिगली प्रोसेसको लागि चाहिँ उहाँहरूले गर्नुपर्छ होइन त्यो कुराहरू चाहिँ सो आशा गरौँ यो सबै कुरामा सुधार हुनेछ होइन अब अहिले त हामी आशा गर्न र अलिकति दबाब दिने बाहेक केही पनि सक्दैनौँ होइन किनभने अब त्यहाँ नै अब चुपचाप भइसकेपछि त अब कसैले फोनै रिसिभ नगरिसकेपछि तपाईँहरूको त तपाईँलाई धेरै समस्या पनि हुन्छ र त्यसै गरी नेपाल फर्किन भनेर बसेका धेरै नेपाल दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ होला उहाँहरू पनि यतिखेर अन्यलमा हुनुहुन्छ होला होइन
अब कतिजनाको त कतिजनाहरूले भनौँ न एनुअल मलाई अर्को समस्या के लागिरहेको थियो भने जुन चाहिँ एनुअल छुट्टी अब अलरेडी भनिसकेको हुन्छ होइन अब एनुअल छुट्टीको लागि टिकट चाहिँ अब कम्पनीले काटिदिने भनेर भनिरहेको हुन्छ सो अब अहिलेको महामारीको सिचुएसनमा अब आई डोन्ट इभन नो कि अब त्यो टिकट कम्पनीले काटिदिन्छ कि काटिँदैन फेरि होइन किनभने कस्ट अलिकति बढेको पनि छ होइन सो अब त्यो समस्या पनि होला अब त्यो भइसकेपछि आफूले जति कमाएको पैसा छ त्यसैबाट गर्नु पऱ्यो कतिजनालाई त पैसा पनि पुग्दैन होला सापट्टि लिलिवरी फर्किराख्नु भएको छ होला होइन सो अब यो धेरै समस्याहरू छ यसको लागि फ्लाइट म्यानेज गरिदिनेदेखि लिएर विभिन्न थोकमा चाहिँ एमबिसीले हेरिदिएको भए सायद अझै सहज पनि हुन्थ्यो होला होइन एकदमै होइन कोर्डिनेट त गर्नुपर्छ होइन एमबिसीले गर्दै गरेन भन्न चाहिँ होइन भन्न खोजेको चाहिँ मैले होइन एमबिसीले गर्छ जति गर्नुपर्ने त्यति गरेको छैन होइन हामीले खोजेको के भन्दा अन टाइम गर होइन लेट भइसकेपछि किन भने एकजना क्यान्सल गरेर बसेर चाहिँ यहाँ अब ओभरस्टेको फाइन तिर्नु छ भनेर त थाहा पाउने भनेको एमबिसीले हो होइन अब ल तपाईँको अब 10 दिन पछाडि चाहिँ हामीले दाजुभाइहरू चाहिँ क्यान्सल गरेर बसेकोलाई ओभरस्टे फाइन पर्नुपर्छ अब यिनीहरूले कसरी व्यवस्था गर्ने भने त उहाँले एउटा कोर्डिनेसन गर्न सक्नु पर्यो सबैभन्दा भन्न खोजेँ त्यसरी चाहिँ उहाँले गर्न सक्नुभयो भने एउटा फर्स्ट फाइनबाट बच्नुभयो होइन तपाईँले एउटा अब तपाईँको अहिले 1800 दिरामको टिकट चाहिँ लिनुपर्छ 1320 रुपियाँ दिरामको टिकट लिनुपर्छ भनेपछि अब फाइन तिर्नु पर्यो भने त उसले कहाँ ल्याएर तिर्छ कसैले चाहिँ तिर्नै सक्ने छैन बिचरा खानालाई नपाएर रातमा आएर चाहिँ कसैले दिएको खानामा खान्छ भनेपछि उसले 1820 रुपियाँ तिरेर अनि 1320 रुपियाँ तिरेर टिकट लिएपछि अनि उसले सेकेन्ड स्टेजमा चाहिँ फाइन तिर्नलाई उसले कति दिन जान्छ त्यसो के स्थिति के हुन्छ भन्दा भयावह हुन्छ कि त्यहाँ अब मान्छेहरू चाहिँ अब इलिगल बस्नेहरू होइन सबैभन्दा टाइम म्यानेज गर्नुपर्छ कि सबैभन्दा इलिगल अब तपाईँको दुबईको हकमा भन्नु छ भने इलिगल अब हुन्छ होइन मान्छेहरू अहिलेकै केसमा हेर्नुहोस् मान्छेहरू तपाईँको झन्डै 50% मान्छेहरू चाहिँ इलिगल बस्छ अब क्यान्सल गरेर बस्छ मान्छेलाई किनभने उसलाई ओभरस्टेको फाइन तिर्नु सक्दैन अब उसले टिकट नकिन्ने मान्छेले ओभरस्टेको फाइन गर्छ तिर्नु तपाईँको अस्ति नै हेर्नुभयो होला सायद तपाईँलाई न्युज पनि आइरहेको थियो अब एयरपोर्टबाट फर्केर आएको मान्छेहरूलाई कुन हालत भइरहेको छ अब ओभरस्टे पैसा तिर्नु नसकेर चाहिँ फर्किरहेका हुन्छन् अनि त्यो विभिन्न कुराहरू त कोर्डिनेसन जसले पैसा तिर्न सक्नु भएको छैन नि सुन्नुहोस् न मलाई अर्को प्रश्न के सोध्नु मन लाग्यो जसले अब पैसा तिर्न सक्नु भएको छैन उहाँले के डिटेन गरेर राखिएको छ अहिले के गरिरहेको छ त्यो केही पनि गरिरहेको छैन अब एमएससीले चाहिँ अब उहाँहरूको डाटा सङ्कलन गर्ने भनिरहेको छ जस्तो अब डाटा सङ्कलन त गरे तर अब अहिले अब जस्तो इलिगल अब भनौँ न जुन चाहिँ स्टेटस रहन्छ नि ओभरस्टेको लागि त ल ठिक छ पैसा तिर्यो ओभरस्टे भन्ने एउटा स्टेटस बस्यो तर दोस्रो जसले पैसा तिर्न सकिराख्नु भएको छैन उहाँहरू त इलिगल स्टेटसमा जान्छ त्यसपछि त सायद दुबईले डिटेन गरेर राख्छ होला ती व्यक्तिहरूलाई होइन सो डिटेन गरेर राखिएको छ नेपालीहरूलाई अहिले होइन त्यो अब अझै तपाईँको अहिलेको अवस्थामा चाहिँ गभर्मेन्टले अझै खोजिरहेको छैन के छ भन्दा तपाईँलाई भोलि पनि समस्या पर्छ होइन भनेपछि जब म इलिगल भएर बसिसकेपछि मलाई घर जानुपर्छ समस्या पर्छ भनेपछि त्यतिखेर चाहिँ प्रब्लम हुन्छ कि त्यतिखेर समस्या बन्न हुन्छ के हो समस्या बन्छ भन्दा अब फर्स्ट दूतावासलाई समस्या भन्छ होइन एमएससीले चाहिँ हामीलाई समस्या भयो तेरो मान्छे इलिगल यसरी बसेको हुन्छ उसको ओभरस्टेको फाइनहरू चाहिँ टाङ लगाइरहेको हुन्छ होइन उसले तिर्न सक्ने पैसा हुँदैन अनि के हुन्छ भन्नु छ भने अब त्यसरी जेल चलान हुनुपर्छ होइन जेल जाने अनि ओभरस्टेको पैसा तिर्ने अनि सक्ने र बल्ल चाहिँ निकाल्ने हुन्छ तर त्यो कुराहरू चाहिँ हामीले चाहिँ के गर्नु भन्दा अब जस्तै तपाईँ भन्नु अहिले 4 महिना भइसक्यो हामीले चाहिँ मान्छेहरू अनि भिसा क्यान्सल गरेर जबलेस भएर बस्यो मान्छेहरूलाई तर एटलिस्ट 4 महिनासम्म त सङ्कलन गरेर राख नि त यो मान्छेलाई समस्या छ यो मान्छेलाई टिकट गम्बलले दिन्छ यो मान्छेले आफूले किन्न सक्छ यो मान्छेलाई चाहिँ अब हामीले चाहिँ उद्धार गर्नुपर्छ भनेर उद्धारको नाममा चाहिँ व्यापार त नगर नि त बाबा यार किन गर्छौ उद्धार भन्छ नाम चाहिँ उद्धार भनेर हाल्छौ अनि व्यापार गरेर बसेर त किन गर्नु समयमै सबै कुरा गरिदियो भने कसैलाई पनि अप्ठ्यारो पर्दैन थियो होइन तपाईँले भने समयमा हरेक कुरा हेल्प भयो भने ओभरस्टेको कुरा पनि आउँदैन एक्स्ट्रा फाइन तिर्नुपर्ने कुरा पनि आउँदैन थियो होइन अब तपाईँको हरेक ठाउँमा चाहिँ फाइनहरू तपाईँको दुबईको हकमा चाहिँ हरेक कुरा ठाउँमा फाइनहरू छ बिना फाइन पनि हुँदैन क्या लिगली गर अनि लिगल गर उसलाई चाहिँ हरेक हेल्प हुन्छ दुबईमा होइन उसलाई चाहिँ एकदम सेफ छ होइन इलिगल गर्छ भने उसलाई कोही पनि माफी भन्ने कुरा हुँदैन कि त्यस्तो शब्द हुन्छ क्या अब यहाँ त अब जानी इलिगल भइएको होइन कारणै त्यस्तो सूचना भएको छ जसले गर्दाखेरि चाहिँ धेरैजनाको स्टेटस चाहिँ इलिगल हुन गयो चिरञ्जी अब हामी पनि ब्रेकमा जानुपर्ने बेला भयो होइन लामो कुराकानी गरियो भोलि पर्सि फेरि फोन गर्नुहोस् त्यसमा फेरि हामी यो विषयमा अझै कुराकानी गरौँ न तर धन्यवाद जुन चाहिँ सिनेरियो छ त्यसको बारेमा बताइदिनु भयो धेरैजनाले पनि यतिखेर कार्यक्रम मार्फत सुन्नु पनि भयो के कस्तो छ होइन प्रत्यक्ष थाहा पनि पाउनु भयो सो त्यसको लागि धेरै धेरै धन्यवाद टेक केयर गरेर बस्नु होला र जति सक्दो सहयोग गर्नुहुन्छ केयर गर्नुहोस् बस्नुहोस् अब काठमाडौँमा नि अलि व्यापक भइरहेछ केयर गर्नुहोस् राम्रोसँग चलाउनुहोस् स्वास्थ्य ख्याल गर्नुहोस् हस् धन्यवाद Thank you so much. We want to talk so much with Chiranjeev because there were a lot of questions that needed to answer. हुन्छ नि प्रत्यक्ष जो मान्छे त्यहाँ बसिसक्नु भएको छ उहाँसँग यसरी प्रत्यक्ष कुराकानी गर्न पाउँदाखेरि चाहिँ आई थिङ्क यु नो वाट द सिनेरियो इज होइन अब जे जस्तै भए पनि अब कतिपय कुराहरूको चाहिँ
भनौँ न टुङ्गो लागेको छैन, त्यसले गर्दाखेरि धेरै गाह्रो भएको छ। र दिस इज वाट आई वान्टेड टु नो एक्ज्याक्टली जुन चाहिँ अब डिटेन गरिन्छ, अघि मैले भनिरहेको थिएँ उहाँले जेल चलान भन्यो, आई थिङ्क इज द सेम थिङ द्याट अब डिटेन गरेर राखिन्छ। त्यसपछि अब त्यो डिटेन गरेको डेटा छ कि छैन, नेपाल सरकारले जसलाई डिटेन गरे मतलब त्यहाँनिर कतारको होला सक्ला, साउदीको हुनसक्ला, दुबईको हुनसक्ला, कतिवटा त्यो गल्फ कन्ट्रिजमा यसरी धेरैजना नेपालीहरू अड्किनु भएको छ जसको स्टेटस चाहिँ यतिखेर इलिगल भएको छ। कारण के भन्दाखेरि देश फर्किनु नपाएको कारणले गर्दाखेरि कतिजनाको भिजा रिन्यू भएको छैन, किनभने अफिसेसहरू बन्द छन्, नोबडी वन्स एन एक्स्ट्रा स्टाफ यतिखेर। सो कतिजना जागिर पनि गुमाए। अब यो कस्तो भइदियो भने कोभिडले सृजना गरेको सिनारियोले गर्दाखेरि चाहिँ धेरैजना मान्छे चाहिँ यसरी अलपत्रमा पर्नु भएको छ। सो आशा गरौँ एम्बेसिजहरूले सुन्नेछन् र एम्बेसीले चाहिँ जतिसक्दो चाहिँ नेपालीहरूलाई देश फर्काउनेछन्। आई थिङ्क दिस इज द अर्जेन्ट निड अफ द कन्ट्री। यो अगाडिदेखि नै भनेर हो नेपाल दाजुभाइ दिदीबहिनीलाई चाहिँ सक्दो देश फर्काउनु पर्यो भनेर अनुरोध आग्रह छँदैन छ। त्यही त यो होल सिनेरियो हुन्छ नि देशभित्र देश बाहिर त्यही नै छ होइन। मान्छेहरूले एउटै चाहिँ क्वेसन के गरिराख्नु भएको छ भने यस स्टार्टमा अब हामी सबैजना सकमा थियो, नट जस्ट अस गभर्मेन्ट पनि होइन। सो मेबी उहाँलाई पनि प्लानिङ गर्न समय चाहिरहेको थियो, धेरै कुराहरू म्यानेज गर्न उहाँहरूलाई पनि समय चाहिरहेको थियो। तर अब यत्रो महिना बितिसक्दा पनि फेरि त्यही प्रश्न किन, त्यही सिचुएसन किन भन्ने कुराहरू आइरहेको छ होइन। देशभित्र पनि त्यही छ, खै त टाइममा प्लानिङ भएको, खै त्यो एक्जिक्युसन भएको। भर्खरै हाम्रो कलरले भनेको जस्तै समयमै अब त्यसको चाहिँ आन्सर आइदिँदैन, त्यही भएर हामीलाई गाह्रो हुन्छ लास्टमा, एट द एन्ड सिटिजनलाई नै गाह्रो पर्ने हो। सो सबै कुरा समयमै भइदिएको भए राम्रो हुन्थ्यो भनेर भन्नुभएको छ। सो आई थिङ्क इट्स अलरेडी हाई टाइम गभर्मेन्टले पनि एउटा एकदम ठोस प्लानिङका साथ आइदिनु पऱ्यो सो द्याट वी अल सिटिजन हुन्छ नि हामीलाई चाहिँ जुन एउटा अप्ठ्यारो भइरहेको, जुन एउटा हामीले फेथ हाम्रो गभर्मेन्टप्रति चाहिँ हामीले चाहिँ अहिलेको सिचुएसन लुज गर्न गइरहेको अवस्था पनि हुनसक्छ, त्यो चाहिँ एकदमै स्ट्रङ बनाइदिनु पऱ्यो भन्ने हाम्रो आग्रह छ। एन्ड वी आर होपिङ फर द बेस्ट रिजल्ट्स कमिङ डेजमा पनि त्यसको लागि। I just hope, but I am very skeptical. So anyways, let's take a break from this conversation. So I like getting on for a commercial break. Welcome back. We had people from all over the country र त्यसै गरी विदेशबाट पनि फोन गर्नुभएको थियो, विभिन्न सर्कमस्टान्सेस सिनेरियोमा कुराकानी गर्यो विच इज रिलेटेड टु कोभिड र कोभिडसँग आएका समस्याहरूको बारेमै हामीले कुराकानी गऱ्यौँ। र त्यसै गरी अब प्रकाशजी हुनुहुन्छ, उहाँले मेसेज पठाउनु भएको छ, सोलुखुम्बुबाट हुनुहुँदो रहेछ, यतिखेर बाहिर हुनुहुन्छ। सो त्यसै गरी बुद्धिराम हुनुहुन्छ र धेरैजनाले मेसेज पठाउनुहुन्छ, दाबा उहाँ चाहिँ सिक्किमबाट हुनुहुन्छ, उहाँले पनि त्यहाँनिर अलिकति सिनेरियो वर्स हुँदै गइरहेछ भनेर मेसेज पठाइराख्नु भएको छ, टेक केयर अफ योरसेल्फ ब्रदर। र अनु छेत्री मार्क्स सुड बी म्यान्डेटरी भनेर मेसेज पठाउनु भएको छ र धेरैजनाले चाहिँ #निर्मला जस्टिस फर निर्मला भनेर पठाइराख्नु भएको छ। र यो विषयमा हामीले पहिला पनि कुराकानी गरेका छौँ, एसिडको बारेमा पनि कुराकानी गरेका छौँ। यु गाइज क्यान चेक द एपिसोड्स अन युट्युब सो विल गेट मोर आइडिया अबाउट इट। सो एट द एन्ड हामी यही नै के भन्न चाहन्छौँ भन्दाखेरि जुन अहिलेको सिनेरियो छ होइन त्यसमा सबैजनाले आफ्नो काम गर्नु पर्यो। गभर्मेन्टले जुन कुराहरू चाहिँ उहाँहरूको दायित्व छ त्यो पुरा गर्नु पर्यो, अनि जुन चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी छ गाइडलाइन्सहरू स्ट्रिक्टली कुनै पनि त्यसमा कम्प्रोमाइज नगरिकन फलो गर्नुपर्ने कुरा छ त्यसमा ध्यान दिनु पर्यो। सो दुवै पाटोबाट आफ्नो जिम्मेवारी चाहिँ 100% दियो भने पक्कै पनि यो सिनेरियोबाट, यो गाह्रो सिचुएसनबाट हामी उम्किन सक्छौँ, बिकज धेरै देशहरूले उम्किन सक्नु भएको छ, हामी पनि सक्छौँ। सो विथ द्याट पोजिटिभ नोट आजको लागि बाई बाई भन्ने बेला भइसकेको छ। टिल टुमोरो, टेक केयर, स्टे सेफ। Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe, and also don't forget to like our Facebook page which is called Kantipur.